नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मितिकै युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू साइप्रसमा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ साइप्रसको कुन कम्पनीबाट डिमान्ड आएछ कतिजना नेपाली वर्करको माग छ काम के छ सेलरी कति छ यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ मेन पावरको नाम एड्रेस कन्ट्याक्ट नम्बर के हो र यो डिमान्डको इन्टरभ्यू कहिले छ त्यो सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चा यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र रा यो भिडियोलाई एउटा लाइक गरिदिनु साथीहरू जुन साइप्रसको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ माथि के छ सा। साइप्रसमा वैदेशिक रोजगारको अवसर तल कम्पनीको नाम देखाइरहेछ कम्पनीको नाम रहेछ दियो इम्प्लोइमेन्ट ट्राभल एलटिडी दियो इम्प्लोइमेन्ट ट्राभल एलटिडी और शहर को नाम चाहे निकोसिया कोसिया देखाई सा। निकोसिया साइप्रस में चाहिए कंपनी रहे जो साथी लट नंबर लट नंबर दिखाई रहो थ्री जीरो फोर डबल जीरो थ्री थ्री जिरो फोर डबल जिरो थ्री यो लट नम्बर छ सा, साइप्रसको त्यस्तै यहाँ चाहिँ साथीहरू यसको जुन अप्रुभल मिति छ नेपाल गभर्मेन्टले यो डिमान्डलाई जुन डेटमा अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति देखाइरहेछ दुई सा, हजार एक्कासी साल एक महिना अठार गते वैशाखको अठार गतेमा यो डिमान्ड अप्रुभल भएछ कामदारको पदमा देखाइरहेछ के कामको लागि कतिजना चाहियो सेलेरी कति छ यहाँ चाहिँ साथीहरू सा, एक नम्बरमा लेखेछ कुक चाहियो एक क्याटेगिरीको तिनजना पुरुष सेलेरी चाहिँ बाह्र सय बासठ युरो हुन्छ बाह्र सय बासठ युरोको नेपाली करेन्सीमा एक लाख अस्सी हजार दु सौ चार रुपया होती यहाँ दुई नंबर में लिखे कुक चाहिए बी कैटेगरी को दुईजना पुरुष इसको सैलरी एक हज़ार अठारह यूरो होी करेन्सी में एक लाख पैंतालीस हजार तीन सौ त्रिसठी रुपया तेती तीन नंबर में लिखे वाइटर र वेट्रेस चाहिए वाइटर चाहिए पांचजना पुरुष र वाइट्रेस पांचजना महिला सैलरी चाहिए सात सौ यूरोस में पंचानब्बे हजार नौ सौ चौवन रुपया दिखाई रहे यहाँ साथी चार नंबर में लिखे चैंबर मैट चाहिए पांचजना पुरुष रही चम्बर म्याट्सको सेलरी चाहिँ छ सय पचास युरो हुन्छ नेपाली करेन्सीमा बिरानब्बे हजार आठ सय पन्ध्र रुपियाँ ओभरटाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ प्रतिदिन आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम छ वार्षिक विद्या कम्पनीको नियम अनुसारले छ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्षको हुन्छ अब यो डिमान्डको इन्टरभ्यू चाहिँ देखाइरहेछ मेन पावर अन्तर्वार्ता मिति दुई हजार एक्कासी वैशाख सत्ताइस गते नौ मई दुई हजार चौबिस मेन पावर कार्यालय मेन पावर कार्यालय सामा खोशी मा सा। में होने ये यहाँ से तल इसको मेन पावर को नाम एड्रेस सब दिखाई मेन पावर को नाम रहे ओम श्री ओम श्री महाशक्ति इंप्लायमेंट प्राइवेट लिमिटेड सामा खुशी ट्वेंटी ट्वेन्टी सिक्स टाउन प्लेंग केटीएम फोन नंबर दिखाई रहे नाइन सेवेन सेवेन वन फोर थ्री फाइव सेवेन डबल सिक्स टू रंबर दिखाई रहे अंठानब्बे चार नब्बे अन्ठानब्बे चार नब्बे चालिस दुई सय उनासी र तल चाहिँ यसको इमेल आइडी देखाइरहेछ र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर लेफ्ट साइडमा चाहिँ कर्नलमा लाइसेन्स नम्बर पनि देखाइरहेछ यसको लाइसेन्स नम्बर रहेछ साथीहरू दुई सय स्लाइस सन्तावन स्लाइस अन्ठाउन दुई टू हन्ड्रेड स्लाइस जिरो सन्तावन स्लाइस जिरो अन्ठाउन्न यो मेन पावर एजेन्सीको लाइसेन्स नम्बर रहेछ अब तपाईँहरू साइप्रस चाहिँ युरोप चाहिँ जान चाहनुहुन्छ साइप्रस देशमा तपाईँहरू यो डिमान्डमा चाहिँ अप्लाई गर्दा हुन्छ साथीहरू आजको यो भिडियोमा साइ प्रसको एउटा डिमांड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको साथीहरु भिडियो चाहिँ कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि शेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस् त ल साथीहरु आजको भिडियोमा यही सम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिंग